आत्मा छिटो भने कै वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शक वृन्द स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको आजको श्रृङ्खलामा बङ्गलादेशको राजनीतिक पलक भएको छ शेख हसिना तत्कालीन प्रधानमन्त्रीले देशै छोडेर भाग्नुपर्ने स्थिति पैदा भएको छ सेनाले त्यहाँको अवस्थालाई कन्ट्रोलमा लिन खोज्दैछ यद्यपि अन्तरिम सरकार गठनको प्रयत्न जारी नै रहेको छ विद्यार्थी नेताहरूले सेनाको नेतृत्व नस्वीकार्दाखेरि त्यहाँको सरकार गठन कसरी हुने भन्ने प्रक्रिया अझै पनि टुङ्गोमा पुग्न सकेको छैन राष्ट्रपतिले संसद विघटन गरिसकेको एउटा परिस्थिति छ नेपाल र बङ्गलादेश जोडिएका यिनीहरूको आन्तरिक पारस्परिक सम्बन्ध जोडिएका देशहरू हुन् नेपालको हिमालमा हिउँ पर्दा बङ्गलादेशको तोरीबारीको फसल राम्रो हुन्छ भन्ने दृष्टान्त हामी कहाँ छ नेपाल र बङ्गलादेशको व्यापारको कुराहरू कनेक्टिभिटीको कुराहरू विद्युत बेच्ने कुराहरूदेखि लिएर धेरै नेपालसँग आर्थिक हिसाबले पनि बङ्गलादेश जोडिएको छ यद्यपि राजनैतिक हिसाबले ऊ कसैको पनि बेस भए तापनि नेपाल जहिले पनि स्वतन्त्र रह्यो तर त्यहाँको राजनीतिले चाहिँ नेपालमा कस्ता बाछिटाहरू प्रहार गर्न सक्दछ भन्ने एक किसिमको संशय पनि पैदा भएको छ शेख हसिनाले जसरी त्यहाँ लामो समय राज्य चलाइन् र उनको निरङ्कुशता उनको तानाशाही तन्त्र विरुद्ध चाहिँ त्यहाँको जनता सडकमा आएको भन्ने विषय छ जसरी विद्यार्थीहरूले तत्कालीन स्वतन्त्र सेनानीहरूलाई दिएको आरक्षण कोटा हटाउनुपर्छ जसले सर्वोच्चले समेत त्यसलाई खारेज गरिसकेको एउटा परिस्थितिमा शेख हसिनाले नमान्दाखेरि र आन्दोलन दबाउँदाखेरिको एउटा परिणति जुन सृजना भएको छ जनताका अगाडि कसैको पनि केही लाग्दैन भन्ने दृष्टान्त बङ्गलादेशले उजागर गरेको छ यसभन्दा अगाडि पनि अफगानिस्तान हुँदै श्रीलङ्का हुँदै भेनेजुएला हुँदै म्यानमार हुँदै यस्ता धेरै घटनाहरू भइसकेका छन् यी घटनाहरूबाट नेपालले कस्तो पाठ सिक्नु पर्दछ अन्य देशका निम्ति यसको कस्तो पाठ सिक्नु पर्दछ लगायतका पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र बङ्गलादेशको खास वास्तविक घटना के हो यसै पेरिफेरीमा कुराकानी गर्न परराष्ट्रविद हेमराज कार्कीलाई मैले स्टुडियोमा निम्ताएको छु नमस्कार स्वागत छ कार्की सर नमस्कार नमस्कार अब निकै दुःखद खबर भन्नुपर्छ बङ्गलादेशको सत्तापलट शेख हसिना आफ्नै माटोबाट आफै जन्मेको माटोबाट भागेर हेलिकप्टरमा चढेर हेलिकप्टरबाटै राजीनामा दिएको भन्ने पनि कुरा आएको छ भारतको शरणमा आउनुपर्ने एउटा परिस्थिति बन्यो यो परिस्थितिका पछाडिका पाटाहरूलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ यतिबाट सुरुवात गरौँ हजुर नमस्कार अब बङ्गलादेश चाहिँ जुन 1971 पाकिस्तानबाट चाहिँ छुटेर स्वतन्त्र राष्ट्र बन्यो त्यहाँदेखि यता आएर चाहिँ उतार चढावहरू खास गरेर चाहिँ नि सेनाकै बिचमा अथवा राष्ट्रपति हुने कुराहरूलाई लिएर चाहिँ धेरै चाहिँ भएकै हो तपाईँको चाहिँ नि त्यहाँको जुन मुजिबुर रहमान त्यहाँको चाहिँ जुन बङ्गलादेशको चाहिँ निर्माता हुन् अथवा चाहिँ बङ्गलादेशलाई चाहिँ पाकिस्तानबाट छुट्याएर स्वतन्त्र राज्य राष्ट्र घोषणा गरे ऊ चाहिँ त्यहाँको सेना प्रमुख हुँदै राष्ट्रपति सो घोषित राष्ट्रपति गरिसके पछाडि उहाँको हत्या भयो र उता चढाव हुँदै गइसके पछाडि जब 1991 चाहिँ त्यहाँको चाहिँ निर्वाचन प्रणाली सुरु भयो र निर्वाचनमा चाहिँ बडा सरकार बनिसके पछाडि त्यहाँ फेरि 96 पनि चुनाव भयो 96 चाहिँ शेख हसिना चाहिँ प्रधानमन्त्री भयो त्योभन्दा अगाडि 91 खालिद जिया तर 2006 फेरि चुनाव हुने बेलामा चाहिँ 96 भनेपछि तपाईँको त्यहाँदेखि पछाडि फेरि निर्वाचन हुने बेलामा चाहिँ फेरि दुईवटा पार्टीको बिचमा असहमति भइसके पछाडि फेरि सेनाले त्यहाँ 2 शासन सत्ता लियो 2006 हजुर 2008 लियो र 2008 चाहिँ निरन्तर रूपले चाहिँ खालिदा जियाले चाहिँ त्यहाँ शासन लिएको चाहिँ हामी देख्छौँ भले निर्वाचन प्रक्रियाबाट उसले शासन लिए तापनि त्यो निर्वाचनमा चाहिँ विपक्षी दलहरूको चाहिँ त्यहाँ समर्थन नभइराखेको र लास्ट टाइममा अस्ति जनवरी 7 भएको निर्वाचनमा पनि विपक्षी दलहरूको चाहिँ त्यहाँ समर्थन नभएको सहभागी नभएको र विपक्षी दलहरूलाई चाहिँ पेलेर नै उसले चाहिँ त्यहाँ राज गर्ने शासन गर्ने गरेको हुनाले शेख हसिनाले गर्ने गरेको हुनाले त्यहाँको ठुलो सङ्ख्यामा रहेको चाहिँ विपक्षीहरूको चाहिँ
असन्तुष्टि सरकारप्रति चाहिँ असन्तुष्टि र सरकारको विभिन्न भाग अङ्गहरुमा चाहिँ खालिद जियाले एकलौटी चाहिँ नि आफ्नो आसपासका मान्छेहरू आफ्नो नातेदारहरू आफ्नो पार्टीका मान्छेहरूलाई मात्रै उसले लिएर अगाडि बढेको हुनाले शेख हसिनाले त्यो गरिसके पछाडि वास्तवमा एकदम प्रजातन्त्रको नाममा निरङ्कुश भइन् विपक्षीहरूलाई चाहिँ तपाईँको उसले चाहिँ नि दबाउने इभन खालिदा जियालाई पनि उसले चाहिँ एउटा परोपकार संस्थामा चाहिँ भ्रष्टाचार गरेको भन्न उसलाई चाहिँ नि जेलै हालिएको थियो सत्र वर्षको लागि पछि त्यहाँदेखि उसलाई चाहिँ घरमै नजरबन्दा गरिएको थियो यसरी एउटा ठुलो बङ्गलादेशको ठुलो जनता ठुलो पङ्क्ति चाहिँ त्यहाँ असन्तुष्ट थियो एउटा यो अर्को चाहिँ तपाईँको चाहिँ नि त्यहाँ जुन चाहिँ भनौँ न बङ्गलादेशलाई स्वतन्त्र गर्दा स्वतन्त्र चाहिँको लडाइँमा जुन सेनानीहरूले त्यहाँ लडाइँ लडेका थिए उनीहरूको परेवालाई चाहिँ जुन 30% चाहिँ सरकारीमा चाहिँ काममा आरक्षण गरिए कोटा गरिएको थियो त्यो चाहिँ 2000 त्यसको ठुलो विरोध भइरहेको थियो 2018 नै फेरि शेख हसिनाले नै त्यसलाई चाहिँ तपाईँको हटाएको भन्ने खालको अपुष्ट नै छ र त्यसमा चाहिँ तपाईँको फेरि त्यो लडाकु परिवारको तर्फबाट चाहिँ त्यहाँको उच्च अदालतमा चाहिँ मुद्दा पऱ्यो मुद्दा परेपछि उच्च अदालतले फेरि चाहिँ के गर्यो भने 30% जानुपर्छ भनेर चाहिँ फैसला त्यसलाई गरिदियो त्यसलाई चाहिँ उसले पुनर्बहाली गरिदिइसके पछाडि सरकारले पनि खोजिराखेकै थियो अब अदालतले चाहिँ यसलाई चाहिँ नै फेरि पुनस्थापना गर्छ भने हाम्रो लागि त राम्रै कुरा हामीले खोजेको पनि यही भन्ने खालको कुरामा हसिनाहरू गयो अवामी लिग त्यसरी गयो तर त्यसको चाहिँ नि विद्यार्थीहरूबाट चाहिँ नि ठुलो विरोध आयो विरोध के कारणले आयो भने एउटा जेनेरेसनलाई 30% तिमीहरूले आरक्षण देऊ ठिक छ एकतर्फमा स्वतन्त्र सङ्ग्राममा लडेकाहरू र उसका छोराछोरीलाई तिमीहरूले आरक्षण देऊ ठिक छ तर उसका नाति पनाती या जेनेरेसन टु जेनेरेसनलाई पनि आरक्षण दिन्छौ भने अबको जमानामा यो हुँदैन अबको संसार भनेको प्रतिस्पर्धात्मक संसार हो प्रतिस्पर्धाको सरकार यो चाहिँ सरकार संसार हो मेरिट्सको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ र सबै नागरिकहरूलाई चाहिँ समान हैसियतमा चाहिँ स्वराज्यले व्यवहार गर्नुपर्छ अवसर दिनुपर्छ भन्ने खालको चाहिँ विद्यार्थीहरूको जुन आन्दोलन भयो त्यही बिचमा उच्च अदालतले गरेको निर्णयलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ उल्टाइदियो उल्टाएर तपाईँको चाहिँ त्यसमा 5% त्यो चाहिँ नि तपाईँको स्वतन्त्र सङ्ग्रामको परिवारलाई 1% तपाईँको चाहिँ नि सायद महिलालाई र 1% चाहिँ विकलाङ्ग नागरिकहरूलाई चाहिँ नि कोटा दिने भनेर भन्यो तर शेख हसिना मेरो विचारमा खेमसर यहीँ चुकिन् सर्वोच्च अदालतले चाहिँ तपाईँको यो निर्णय दिइसके पछाडि अथवा उच्च अदालतको निर्णयलाई चाहिँ उल्टाइदिइसके पछाडि बङ्गलादेशको सरकार शेख हसिनाको नेतृत्वको सरकारले के गर्नुपर्थ्यो भने एकातिर आन्दोलन भइरहेको विद्यार्थीहरूको त्यसैको विरोधमा यो मौका उसले कहाँ चुकाइन् भनेदेखि सर्वोच्च अदालतले आरक्षण सम्बन्धी यो गरेको निर्णयलाई यो सरकारले पूर्ण रूपले स्वीकार गर्छ र यसको पूर्ण रूपले पालना गर्छ मात्रै भनिदिएको थियो भने आन्दोलन त्यहीँ रोकिन्थ्यो एउटा त्यहाँ चुकिनु नि अर्को त्यो उसले त्यो भनिनन् त्यो गरिनन् केही समय पछाडि एउटा इन्टरभ्यूमा शेख हसिनाले के भनिन् भनेदेखि उसले त्यहाँ फेरि आक्रोश अझै पोखिन् उतापट्टि चाहिँ हजुरको विद्यार्थीहरूको आन्दोलनलाई दबाउने ओर्ने उनीहरूले चाहिँ हतार पकड गर्ने काम भइरहेको थियो एकातिर अर्कोतिर उसले के भनिन् भने बङ्गलादेशको स्वतन्त्र सङ्ग्राममा होमिएका हाम्रा चाहिँ पूर्वजहरू या देशको नागरिकहरूको चाहिँ सन्तानले यो आरक्षण नपाए कसले आतङ्ककारीले पाउँछ त भनेर चाहिँ उसले त्यहाँ अजामर यस्तो के शब्द प्रयोग गरेको छ बङ्गालीमा आतङ्ककारीको सन्तानले पाउँछ त भनिसके पछाडि हामीलाई आतङ्ककारी भन्ने किसिमले चाहिँ नै विद्यार्थीहरू र विद्यार्थीलाई सहयोग गर्ने नागरिकहरू चाहिँ अझ आकर्षित भएर के गर्यो भने मत्थर भइसकेको तपाईँको चाहिँ लगभग मत्थर भइसकेको आन्दोलन पनि त्यही शब्दले गर्दाखेरि हामीलाई आतङ्ककारी भन्ने चाहिँ अब उनीहरूले एक पक्षीय माग राखे कि शेख हसिनाले पदबाट राजीनामा दिनुपर्छ र त्यो त्यसले चाहिँ बहुमत बङ्गलादेशीहरूलाई चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ नै आतङ्ककारी भन्न जुन चाहिँ ट्याग लगाउने प्रयास गरिन् त्यसले धेरै जनताहरू आकर्षित भएर दुई दिनको आन्दोलनमा आखिरमा उसले सत्ता छोडेर जानु पर्यो त्यस कारणले गर्दाखेरि नागरिकहरूले जनताहरूले सरकारकै विपक्षमा आन्दोलन गर्ने हो सरकारसँगै माग राख्ने यसको मतलब शेख हसिनाले चाहिँ जुन आफ्नो पार्टी लाई चाहिँ हाँकिरहेकी थिइन् र उनले आफ्ना वरपरका जुन व्यक्तिहरूलाई नजिक पारिरहेकी थिइन् अब त्यो 222 सिट मलाई लाग्छ यो लास्ट टाइमको निर्वाचनमा विपक्षीले चाहिँ निर्वाचन बहिष्कार गर्यो र उनी 300 सिटमा 222 सिट ल्याएर सत्तामा आसीन थिइन् तर उसलाई एउटा दम्ब के थियो भने म त बहुमतको सरकार हो 222 दुईटै बहुमतको सरकार हो कसले के गर्न सक्छ भन्ने किसिमको जुन दम्ब थियो
त्यो दम्बबाट चाहिँ के पाठ सिक्न सकिन्छ? 222 पनि त एकैचोटि उलटफुलट नै हुँदो रहेछ नि त, होइन? हजुर, है, त्यो त्यो त नागरिकहरूको भोटबाट आएको, तर त्यो चुनाव चाहिँ कस्तो हुन्छ भने कुनै एउटा प्रजातान्त्रिक देशमा चुनाव हुँदाखेरि खेम्छर राष्ट्रिय पार्टीहरूले सहभागिता जनाएन भने त्यो चुनावलाई हामी चुनाव मान्न सक्दैनौँ। जस्तै यहाँ पनि त राजा ज्ञानेन्द्रले चाहिँ नि चुनाव गर्ने 3 वर्षभित्रमा म सत्ता चाहिँ पार्टीहरूलाई नै दिन्छु, मलाई 3 वर्षको टाइम दिनु भनेर यहाँ स्थानीयको चाहिँ चुनाव त गराउन खोजेको हो नि त, तर यहाँ त बहिष्कार भयो, त्यस कारण त्यो कन्सेप्ट सक्सेस भएन। त्यस कारणले डेमोक्रेटिक पोलिटिकल सिस्टम भएको र मल्टिपार्टी सिस्टम भएको चाहिँ देशमा आवाधिक निर्वाचन हुँदाखेरि चाहिँ तपाईँको राष्ट्रिय स्तरको पार्टीहरूको सहभागिता भएन भने त्यो चुनावको कुनै अर्थ हुँदैन, र त्यो चुनावबाट चाहिँ नि आएको परिणाम चाहिँ तपाईँको मान्य हुँदैन पनि। त्यसमा अब जस्तै बङ्गलादेशमा पनि के भयो भने खालिदा जियालाई चाहिँ जेलमा राखेको, उसलाई प्रतिस्पर्धामा आउन नदिएको बेगम गरी उसले चाहिँ शेख हसिनाले, अनि अरू इस्लामिक पार्टीहरूलाई पनि चुनावमा चाहिँ सहभागी हुने वातावरण नबनाइदिएको, खालिदा जियाको तपाईँको चाहिँ त्यो बङ्गलादेश नेसनल पार्टीले चुनावमा भाग लिने बित्तिकै उसको नजिकमा भएका या उससँग चाहिँ तपाईँको त्यो चाहिँ एउटा थट मिल्ने पार्टीहरू पनि त्यहाँ चुनावमा भाग लिन आएनन्। नआइसके पछाडि शेख हसिना त तपाईँको चाहिँ सर्वेसर्वा भइहाल्ने त होइन, अब त्यो चाहिँ चुनाव चाहिँ वास्तवमा भनियो भनेदेखि मान्य होइन। जब यति शक्तिशालीमा थिइन् नि शेख हसिना, जो विपक्षी दलहरू पनि त्यहाँ उभिन डराउँथे वा चाहिँ उनी बहिष्कार गर्न बाध्य हुन्थे, तर यति चाँडै चाहिँ सत्ता पलट अर्थात् यो बिन्दुमा चाहिँ उनी कसरी पुगिन् भन्ने एक किसिमको आम मानिसमा संशय छ, होइन? जसमा अब एउटा कुरा सेनाको कुरा आउला, होइन, त्यो प्रतिरक्षा सेनाले गरेन भन्ने विषय आउला, के होला, एकैचोटि चाहिँ उनी अब नातिनीहरूलाई फर्दर हेर्ने ठाउँमा चाहिँ कसरी त्यसै छोडेर भाग्ने कसरी पुग्नु? मैले अघि हजुरलाई भने नि उसको ढङ्ग चाहिँ पुगेन, उसमा चाहिँ तपाईँको चाहिँ एउटा त्यो निरङ्कुशतातिर चाहिँ ऊ गइन्। त्यो जानुको कारण चाहिँ के लाग्छ मलाई भने अब उनले विपक्षीहरूलाई पेल्दै लगेको, अस्ति जनवरीको चुनावमा पनि अब विपक्षीहरू दलहरू पनि समावेश नभएको, र उसमा के थियो भने अब म चाहिँ बाँच्ने हो भने शासन चाहिँ मेरो हातमा भइराख्नुपर्छ भन्ने किसिमले ऊ चाहिँ एउटा डेमोक्रेटिक चाहिँ तपाईँको अथोराइजेसनमा चाहिँ यसरी ऊ चाहिँ अथोरिटेरियनमा गएको थिइन्, प्रजातान्त्रिक प्रणालीभित्रको निरङ्कुशतातिर ऊ गइरहेका थिइन्, र उसले आफ्नो राजनीतिक भविष्य सँगसँगै उसले आफ्नो चाहिँ तपाईँको जुन भौतिक भविष्य पनि सुरक्षित होस् भन्ने दृष्टिकोण राखेका थियो। त्यसले गर्दाखेरि उसमा एक प्रकारको चाहिँ मनोवैज्ञानिक डर थियो। त्यो मनोवैज्ञानिक डरले जनताहरूले चाहेको कुराहरू र एउटा चाहिँ तपाईँको खारिएको अनुभवी राजनीतिज्ञले चाहिँ नै गर्नुपर्ने खालको जुन चतुर्याई चाहिँ उसले गर्न सकिनन्। अघि मैले भने उनलाई अवसर आएको थियो, सर्वोच्च अदालतले चाहिँ दिएको जुन फैसला थियो त्यो फैसलालाई उनले एउटा चाहिँ त्यसलाई सही ढङ्गले चाहिँ नि एक्सेप्ट गरेर एउटा चाहिँ नि तपाईँको क्याबिनेट मिटिङबाट सर्वोच्च अदालतको फैसलालाई यो सरकारले मान्नेछ भनेर चाहिँ नि गरेको भएदेखि हुन्थ्यो। विद्यार्थीहरूको अथवा चाहिँ त्यो आरक्षण चाहिँ हुनु हुँदैन भन्ने नागरिकहरूको जुन आन्दोलन थियो त्यसलाई उसले चाहिँ नै तपाईँको एउटा रेभेन्जको रूपमा लिएपछि उसको हालत पत्ला भयो। एउटा पाटो नै छ, जस्तो उनले एकलौटे ढङ्गले निर्वाचन लडिन्, होइन, सिङ्गल पार्टी निर्वाचनमा गयो, प्रतिपक्षी कोही पनि आएन, त्यो अवस्थासम्म त उनलाई साथ दिने उनका वरपरका आसेपासे, होइन, डोपौरे भन्छन् कतिपयले भाषामा चाहिँ आफ भनौँ त्यो एकदम नजिकका व्यक्तिहरूले त त्यहाँसम्म त साथ दिएका थिए होला, एक्लै शेख हसिनाले त यो सबै गर्न सक्ने कुरो थिएन, होइन, तर उनी अन्तिम चरणमा पुग्दाखेरि सबैले एकैचोटि त्यो खुला खुलुक हात झिक्दिएका हुन् वा चाहिँ यो अवस्था चाहिँ कसरी आयो भन्ने मेरो प्रश्न होइन, यो चाहिँ तपाईँको त्यही हो, उनले चाहिँ नि तपाईँको चाहिँ अघि मैले भने नि हजुरलाई पत्रिकासँगको अन्तर्वार्तामा चाहिँ बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याएर स्वतन्त्र राष्ट्र बनाउने हाम्रो पूर्वज या त्यो नागरिकहरूको चाहिँ नि परिवारलाई आरक्षण नदिएर आतङ्ककारीका परिवारलाई दिने त भनेर जुन चाहिँ त्यसमा उनलाई पनि हिजो साथ दिएका मान्छेहरू पनि त्यसबाट अलिअलि बिस्किए भन्न मिल्छ, होइन, हसिनालाई नै साथ दिएका पनि केही अब त्यसमा आरक्षण नै दिनुपर्छ भनेर चाहिँ जुन लागिरहेका थिए तिनीहरू त हसिनालाई साथ नदिने त कुरै आएन, होइन, तर जे भए पनि आफ्नो पार्टी सबै स्वतन्त्र सेनानीकै परिवार त थिएन, होइन, हसिनासँग, होइन, त्यसमा चाहिँ भनौँ न जसले जसलाई उसले आतङ्ककारी इङ्गित गरिन्
त्यसभित्रका मान्छेहरू पनि त पक्कै थिए थिए तर तिनीहरू चाहिँ तपाईँको त्यस्तो ठुलो तिनीहरूको भनौँ एउटा डिसिसिभ अवस्थामा थिएनन् त्यो सङ्ख्या थोरै थियो आफ्नै तपाईँको समकालीन र समकालीनको परिवारलाई नै हसिनाले लिएर हिँडेको हो होइन त्यसले गर्दाखेरि तपाईँको उनीहरू चाहिँ खुसी थिए कि हाम्रो अब चाहिँ नि हामीले आरक्षण पायौँ हाम्रो छोराछोरीले पाउँछन् हाम्रो नाति नातिले पाउँछन् भन्ने कुरामा त उनीहरू अडिक थिए तर त्यो हुँदाहुँदै पनि तपाईँको हसिनाले चाहिँ नि यो सबै कुराहरूलाई चाहिँ मिलाएर लानुपर्ने थियो र मैले के देख्छु भने लास्ट आवरमा आएर हसिनाबाट चाहिँ तपाईँको चाहिँ जनताको या विद्यार्थीहरूको भावनाअनुसार या अहिलेको प्रतिस्पर्धात्मक समाजलाई बुझ्न नसक्दाखेरिको परिणाम यो आयो र तपाईँको चाहिँ नि यति आकर्षित भयो कि त्यो आतङ्ककारी भन्दाखेरि कि सारा तपाईँको चाहिँ नि त्यो तपाईँको चटगाउँमा त्यति ठुलो विशाल तपाईँको जुलुस निस्क्यो देशको विभिन्न ठाउँबाट चाहिँ लङ मार्च टु द ढाकातिर भएपछि चाहिँ तपाईँको चाहिँ नि त्यो अति धेरै त्यो नागरिकहरूको या विद्यार्थीहरूको चाहिँ त्यो मार्च भइसके पछाडि त्यसलाई चाहिँ सेनाले हामी ना विद्यार्थीलाई नागरिकहरूलाई चाहिँ यो बन्दुक खानेर चाहिँ ज्यान लिन चाहन्नु भन्यो प्यारामिलिटरी छ त्यो बङ्गलादेशमा त्यो प्यारामिलिटरीको तपाईँको 80%भन्दा बढी नागरिकहरू चाहिँ त्यहाँको चाहिँ तपाईँको फोर्सहरू चाहिँ अवामी लिगकै छन् त्यहाँ उसलाई खालिदा जियालाई समर्थन गर्ने विद्यार्थी सङ्गठनमा हिजो रोल प्ले गरेकाहरू नै छन् त्यहाँ उनीहरूले अन्धाधुन्ध गोली चलाए अन्धाधुन्ध लाठीचार्ज गरे अवामी लिगको चाहिँ विद्यार्थी सङ्गठनका त्यहाँको चाहिँ सदस्यहरूलाई पनि चाहिँ हतहत्या राज्यले उपलब्ध गराइदियो उनीहरूले पनि अन्धाधुन्ध आन्दोलनमा आएकाहरूलाई मारिसके पछाडि आइतबार तपाईँको 91 जनालाई मारियो नि त त्यसले अझै ठुलो उग्र रूप लियो त्यहाँ सर्वसाधारण व्यक्तिको हातमा पनि पेस्तुलहरू देखिरहेको थियो त्यो सर्वसाधारण भनेको चाहिँ अवामी लिगका मानिसहरू हुन् भन्ने छ होइन तिनीहरूलाई प्यारामिलिटरीहरूले चाहिँ हतियार दियो अनि एकदम आकर्षित भइसके पछाडि अब सेनालाई चाहिँ तपाईँको अगाडि आउनुपर्ने अवस्था आयो तर सेनाले के भन्यो भने हामी हाम्रो देशको नागरिकहरूलाई चाहिँ यसरी ज्यान लिन सक्दैनौँ भनिसके पछाडि चाहिँ सेनाले एक प्रकारले भनियो भने बेगम खालिदा जियालाई चाहिँ मन्डे बिहानदेखि नै तपाईँको एउटा अरेस्ट जस्तो गरेको थियो एक प्रकारले भनियो भने बेगम खालिदा जियालाई अघोषित अरेस्ट जस्तो क्या उसको कार्यालयबाट बाहिर उसको निवासबाट बाहिर जान नदिने उसलाई शेख हसिनालाई प्रधानमन्त्रीलाई होइन तपाईँको चाहिँ नि अघोषित एरेस्ट जस्तो नजरबन्द जस्तो गरेका थियो अब तपाईँको चाहिँ नि अब आर्मीको पनि त्यहाँ अब इन्फर्मेसनहरू प्रशस्त आइरहेको थियो र आर्मी के निर्णय पुग्यो भने अब हामीले अगाडि आएर सरकारको आदेश मानेर नागरिकहरूलाई चाहिँ नि गोली चलाएर मारेर यो आन्दोलन चाहिँ नि रोक्नु हुँदैन किनभने कुनै पनि देशको सेना भनेको देश र नागरिकहरूको विपक्षीको होइन देश र नागरिककै पक्षको भनेर चाहिँ भनिसके पछाडि अब के गरियो भने शेख हसिनालाई चाहिँ अब आर्मीले अब तिम्रो आफ्नो चाहिँ सुरक्षा गर आर्मीले नै आर्मीले 45 मिनटभित्र इस्तिफा दियो वा राजीनामा दियो सल्लाह दियो अब स्थिति एकदम चाहिँ यो आउट अफ कन्ट्रोल छ हामी तिमीले आदेश दियो भने पनि जनतालाई गोली हानेर हामी चाहिँ त आन्दोलन रोक्ने अवस्थामा छैनौँ किनकि त्यो चाहिँ सेनाले गर्नु सक्दैन त्यस कारणले तिमी अब सुरक्षित हुनुपर्छ र तिमीले सुरक्षित हुनको लागि चाहिँ 45 मिनटको टाइम छ अब के गर्छ गर भन्ने खालको कुरा भयो सेनाले चाहिँ चाहन्थिन् सेनाले हजुर सेना अध्यक्षले चाहिँ 2 बजे सेनाले चाहिँ सम्बोधन गर्ने भन्ने कुरा गरेका थियो त्यसमा मानिसहरूले चाहिँ तपाईँको के आउँछ कुरा भनेर पर्खेर बसेका थिए फेरि 3 बजे गर्ने भन्यो त्यो बिचमा चाहिँ के गरियो भनेदेखि शेख हसिनालाई चाहिँ राख्यो त्यहाँ शेख हसिनाले म एउटा चाहिँ देशवासीको नाममा एउटा म सम्बोधन गर्छु भन्दाखेरि पनि त्यो सम्बोधन गर्न नपाइसके पछाडि तिमीलाई सेनाले कहाँ जान्छौ सुरक्षित ठाउँमा चाहिँ कहाँ जान्छौ त्यही सेनाले चाहिँ सुरक्षित ढङ्गले चाहिँ पुर्याइदिन्छ भनिसके पछाडि अनि शेख हसिना बाध्य भएर चाहिँ छोड्नु पऱ्यो त्यहाँदेखि पछाडि चाहिँ अब त्यो जुन त्यो समाचार गइसके पछाडि विद्यार्थीहरूमा एउटा उल्लास वातावरण भयो यति उल्लासमय वातावरण भयो कि उनीहरूले के गर्ने के नगर्ने पनि आफूलाई अनकन्ट्रोल गरे त्यही सेना शेख हसिनाकै सेना प्रमुख भने नजिकका व्यक्ति थिए सुनिन्छ उसको काकाको छोरी को हस्बेन्ड भनेपछि उसको बहिनी ज्वाइँ उसको बहिनी ज्वाइँ बहिनी ज्वाइँ सेना प्रमुख तर उसँगै चाहिँ सेना प्रमुखले आफ्नो चाहिँ जुन एउटा त्यहाँको इतिहास हो त्यहाँको भूमिका हो त्यहाँको महत्त्व त्यसलाई चाहिँ सेनाले खस्किन दिएन सेनाले एउटा चाहिँ तपाईँको त्यहाँ सही ढङ्गले जनताको नागरिकको विद्यार्थीको पक्षमा नै निर्णय गरेको भनेर हामीले मान्नुपर्ने हुन्छ तर यदि सेनाले चाहेको भए यो आन्दोलनलाई अझ केही समय लम्ब्याउन सक्ने वा शेख हसिनालाई चाहिँ बोल्न दिएर चाहिँ आन्दोलन साम्य पार्न सक्ने यसलाई चाहिँ आन्दोलनलाई चाहिँ रोक्न सक्ने हैसियत त राख्थ्यो नि त होइन राख्थ्यो तर सक्दैन थियो किनभने परिस्थिति चाहिँ तपाईँको धेरै अगाडि बढिसकेको थियो
अब त्यो आन्दोलनकारी शेख हसिनालाई राजीनामा दिन बाध्य पारेर उसलाई चाहिँ उसको चाहिँ सुरक्षित अवतरण गराउन सक्ने हैसियत राख्न सक्थ्यो नि सेनाले चाहिँ अलिकति एक्सन लिएको भए सक्दैन अनि सक्थ्यो उसले चाहिँ सम्बोधन गर्न दिन सक्थ्यो मैले राजीनामा दिए भन्न सक्थ्यो अहिलेसम्म चाहिँ नि मलाई यसरी चाहिँ सपोर्ट गरेकोमा सबै देशवासीलाई उसले चाहिँ धन्यवाद भन्न सक्दिनँ होइन त्यो गर्न सक्थ्यो तर सेनाले के गर्यो भने त्यो मौका पनि दिएन किनभने अब यति चाहिँ तपाईँको नागरिकहरू आकर्षित भइसकेका थिए कि सेनाको मनमा मलाई लाग्छ जस्तो त्यो आन्दोलन चर्किँदै थियो हजुर पूर्व सेनाहरूले चाहिँ के भन्दै थिए भने नागरिकमाथि गोली नचलाऊ संयम बन होइन सेनाले चाहिँ यति धेरै क्रूर बन्नुहुन्न है भनेर उनले पनि त्यो किसिमको चाहिँ म्यासेज चाहिँ प्रवाह गरिरहेका थिए त्यसपछि हामीले भन्यौँ सेना प्रमुखै शेख हसिनाको बहिनी जय पर्छन् भन्ने जुन सुनियो उनीले पनि त्यति धेरै एक्सन लिएनन् अनि यसको यो मनमा चाहिँ अब यसपछि हाम्रै हातमा आउँछ यो शासन भन्ने खालको त्यो मनभित्रको के भन्छ नि होइन त्यो एउटा लोप एउटा पाप त्यो पनि हुनसक्छ तर अहिले चाहिँ विद्यार्थीले मानेको छैन सेनाले नै शासन सञ्चालन गर्ने मनसाय चाहिँ लिएको भन्ने कुराको अहिले सङ्केत काहीँ पनि आएको छैन तर सेनाले चाहिँ त सेना प्रमुखले हामी अन्तिम सरकार गठन गर्छौँ भनेर प्रेस मिट नै गरेको होइन अब तपाईँ के भने एउटा भन्छ नि अब त्यहाँ आन्तरिक चाहिँ झगडा अथवा गृहयुद्ध नहोस् अथवा चाहिँ नि पार्टी पार्टीको बिचमा चाहिँ नि अथवा त्यहाँ इस्लामिक नागरिक अब हिन्दू धर्म मान्नेहरू सिखहरू एक पार्टी अर्को पार्टीको बिचमा चाहिँ त्यहाँ गृहयुद्ध नहोस् भन्नको लागि सेनाले चाहिँ अहिले त्यो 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 नहोस् भन्नको लागि चाहिँ उसले चाहिँ नि अहिलेको सरकारलाई चाहिँ सपोर्ट गरेन अब राज्य सञ्चालनमा के हुन्छ भने के हुन्छ अब त्यो चाहिँ राज्य चिनेको राज्य सञ्चालनमा एउटा चाहिँ नि नैतिकता भएको ठाउँमा चाहिँ नातागोता हेरिँदैन त्यो होइन अहिले चाहिँ तपाईँको चाहिँ नि जेठी सासु जोगाउने कि देश जोगाउने भन्ने कुरामा त एउटा सेनापतिले त देश जोगाउँछ नि त होइन त्यो अवस्थामा चाहिँ मलाई सेनालाई सहयोग गरेन भनेर चाहिँ खालिदा जियाले चाहिँ मन दुखाउने कुरा पनि भयो हसिना शेखले होइन शेख हसिनाले अब समय हुँदा बुद्धि नपुर्याउने होइन समय हुँदा बुद्धि नपुर्याउने अनि पछि समय हर्किसके पछाडि मलाई फलानु फलानुले सहयोग गरेन भनेर त भन्न मिल्दैन नि त अहिलेसम्म त उनी गुपचुपमै छन् गुपचुपमै छन् त्यसले गर्दाखेरि चाहिँ शेख हसिना मेरो विचारमा एउटा चाहिँ लिडरसिपले गर्नुपर्ने सही समयमा सही किसिमको निर्णय गर्नुपर्ने अवसरबाट शेख हसिना चुकेको हुनाले यो अवस्था सिर्जना भएको थियो एउटा कुरा अझै पनि त्यहाँको आन्दोलन रोकिएको छैन हजुर विद्यार्थीहरूले सेनाको शासन स्वीकार गरेका छैनन् यद्यपि सेनाले चाहिँ अन्तरिम सरकार गठन गर्छौँ भनेर जुन भनेका थिए सेनाले कन्ट्रोलमा लिन्छौँ यो माहौललाई तपाईँहरू घर फर्किनुहोस् भनेर जुन तरिकाले चाहिँ सेनाले त्यहाँ बोलेका थियो तर त्यो विद्यार्थी मान्न तयार छैनन् होइन अझै पनि त्यहाँ आन्दोलन चर्किया छ यहाँलाई थाहा छ शेख हसिनाकै पार्टीकै कतिपय होटेलहरू जलाइएका छन् कतिपय मान्छेहरू मारिएका छन् हिन्दू धर्म मान्नेहरूमाथि चाहिँ साङ्घातिक आक्रमण भएको घरमै चेत पसेर चाहिँ तोडफोड गरिएका भन्ने खबरहरू पनि छन् होइन यो अब चाहिँ शेख हसिना भागिसके पछाडि पनि जब त्यहाँ अहिलेसम्म पनि अशान्ति छ यो के यो अलिकति यो डिजाइनमै भएको आन्दोलन थियो वा चाहिँ विद्यार्थीहरूले भने अनुसारको नहुँदाखेरि चाहिँ यो अहिलेसम्म चर्किरहेछ अनि यो चाहिँ अलिकति कस्तो छ भने त्यहाँ विद्यार्थीहरू त करिब करिब मथरमा भइसकेका छन् किनभने उनीहरूको चाहिँ तपाईँको ल माग करिब करिब पुरा भइसकेका छ तर अरू चाहिँ नि हजुरको चाहिँ बङ्गलादेश नेसनल पार्टी भयो अनि जमात इस्लामहरू भए अरू अरू पार्टी जसले जसलाई चाहिँ दबाइएको थियो नि शेख हसिनाबाट तिनीहरूले चाहिँ अहिले यहाँ फाटफुट्ट आन्दोलन गरिरहेछन् र अर्को चाहिँ तपाईँको फाइदा उठाइरह खोजिरहेछन् अनि उनले जेलमा हालेका जुन मानिसहरू थिए त्यतिखेर जेलमा हालेको त्यो समर्थकहरूले अहिले धेरै ठाउँमा चाहिँ तपाईँको जेलहरूमा आक्रमण गर्ने जेल तोडफोड गर्ने भएर चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ त्यहाँबाट उनीहरूले निकालिराखेका छन् र यो तपाईँको चाहिँ नि सङ्क्रमणकालकै अवस्थामा चाहिँ नि आफ्नो पनि केही स्वार्थहरू पुरा गरौँ भनेर लागि परेका छन् तर चाहिँ यो बिस्तारै साम्य हुन्छ अब हजुर जहाँसम्म सरकार बन्ने कुरामा भन्नु हिजो मात्रै त्यहाँको सेना प्रमुख राष्ट्रपति र चाहिँ आवामी लिगदेखि बाहेक अरू पार्टीका प्रतिनिधिहरू र विद्यार्थी प्रतिनिधिहरू बसेर हिजो एउटा डिसिसन भएको छ विद्यार्थीहरूले चाहिँ के सेनाको त्यो वक्तव्य आउने बित्तिकै के भन्छ भने सेनाको सरकार हामी मान्दैनौँ सेनाले राज्य सञ्चालन गर्छ भने हामी मान्दैनौँ भनेका छन् होइन र चाहिँ त्यहाँको अत्यन्त सम्मानित व्यक्ति हुनुहुन्छ प्रोफेसर मोहम्मद युनुस भन्ने जसले चाहिँ नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो बङ्गलादेशको चाहिँ तपाईँको माइक्रो फाइनेन्स र ग्रामीण विकास ब्याङ्कको स्थापनाको चाहिँ कन्सेप्ट उहाँले ल्याएर त्यहाँ धेरै चाहिँ मानिसहरूलाई चाहिँ उहाँले चाहिँ गरिबीबाट माथि उठाउने प्रयास गर्नुभएको थियो त्यसैको लागि चाहिँ उहाँलाई चाहिँ नोबेल पुरस्कार दिएको थियो अहिले फ्रान्समा भएको ओलम्पिक गेममा चाहिँ उद्घाटन समारोहमा उहाँलाई निम्तो गरेको थियो उहाँ जानुभएको छ त्यहाँ अनि अलिकति चाहिँ स्वास्थ्यमा केही तपाईँको समस्याहरू भएर त्यसको उपचारको लागि हुनुहुन्छ विद्यार्थीहरूले उहाँलाई चाहिँ
अहिले चाहिँ सरकार प्रमुखको लागि चाहिँ नि अथवा गभर्नमेन्टको एडभाइजरीको रूपमा रिक्वेस्ट गरे र उहाँले ओके गर्नुभएको छ. त्यस कारणले अब चाहिँ प्रोफेसर मोहम्मद युसुफकै नेतृत्वमा चाहिँ त्यो अन्तरिम सरकार बन्छ र त्यसलाई चाहिँ राष्ट्रपति र सरकारहरूले सेनाहरूले सहयोग नगर्ने भन्ने कुरै आउँदैन, त्यो भइसकेको हुन्छ. र अब हामी आशा गरौँ कि केही समय पछाडि यी सबै कुराहरू मिलाएर चाहिँ एउटा प्रजातान्त्रिक प्रणाली अन्तर्गत चाहिँ त्यहाँ चाहिँ अब सरकार चाहिँ गठन होस्. अब यही बिचमा तपाईँको चाहिँ हिजो त्यहाँको प्रहरीहरूले चाहिँ एउटा निर्णय गरेको छ. अहिले बङ्गलादेशको प्रहरीहरू चाहिँ तपाईँको आम हडतालमा छन्, किनभने अस्ति आन्दोलनकारीहरूलाई दबाउँदाखेरि त प्रहरीहरू नै अगाडि गएका हुन्, सरकारले त उसै लगाएको छ होइन, अनि धेरै विद्यार्थीहरू मारिएका छन्, अनि आइतबार पनि चौधजना प्रहरीहरू आइतबार मारिए. त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हिजो के अरे आइतबार पनि 30-35 ठाउँको प्रहरी डिपोहरूमा आक्रमण भएको छ. त्यस कारणले विद्यार्थीहरू जसलाई चाहिँ प्रहरीहरूले दमन गरेका थियो त्यसको बदलाको लागि चाहिँ अहिले प्रहरीहरूमाथि आक्रमण भइरहेको हुनाले र प्रहरी स्वयंको पनि ज्यान गएको हुनाले हिजो चाहिँ सरकारलाई एउटा चाहिँ अल्टिमेटम दिएको छ त्यहाँको प्रहरीहरूले कि हाम्रो चाहिँ सुरक्षा होस् भन्नको लागि गरेका छ. अब त्यो हामी अब मलाई लाग्छ यो सेटल हुन्छ. जस्तो अब शेख हसिनाकै कुरा गर्दा पनि उनी शासनमा आइसके पछाडि बङ्गलादेशको गरिबी हट्यो, आर्थिक उन्नयन चाहिँ बङ्गलादेशले गरि पनि रहेको थियो, राम्रै द्रुत विकास पनि गरिरहेको थियो, तर पनि उनी चाहिँ उनको वैयक्तिक चरित्रका कारण आफ्नो व्यवहारका कारण चाहिँ त्यहाँबाट हट्नुपर्ने एउटा स्थिति सिर्जना भयो. आर्थिक अर्थतन्त्रको रूपमा चाहिँ यसले बङ्गलादेशलाई कतिको असर गर्यो लाग्छ यसलाई चाहिँ? अब 2008 नै तपाईँको चाहिँ शेख हसिना चुनाव मार्फत नै भने र चाहिँ भए पनि अथवा जस्तो प्रकारको चुनाव भए पनि चुनाव मार्फत नै आएको हुनाले एउटा स्थिर सरकार पनि देखियो. अर्को चाहिँ तपाईँको आर्थिक अवस्था पनि त्यहाँको राम्रै भएको छ, नराम्रो भएको छैन होइन. सानो देश छ नेपालकै आसपास. हिजो सुन्दै थिएँ त्यहाँको सेयर मार्केट हिजो राम्रै तरिकाले उछाल हाल्यो अरे बङ्गलादेशको, होइन अरू ठाउँमा चाहिँ घट्यो, हिजो हाम्रो नेपालमा घट्यो, तपाईँको जापानमा घट्यो, त्यो आर्थिक वृद्धि दर चाहिँ अलिकति राम्रै छ, राम्रो छ. तर कस्तो छ भन्दाखेरि जनसङ्ख्या पनि 15-16 करोड भन्दा बढी छ, 16-17 करोडको आसपासमा पुगिरहेको छ त्यहाँ होइन. तपाईँको चाहिँ 18.7% चाहिँ त्यहाँ पनि अहिले पनि बिलो पोभर्टी लाइनमा जनसङ्ख्या छ होइन. हाम्रो कति हाम्रो पनि त्यही 20 हाराहारीमा छ भने त्यहाँ 18 छ, तर त्यहाँको जनसङ्ख्या धेरै भएको हुनाले त्यहाँको बिलो पोभर्टी पपुलेसन पनि धेरै छ. तथापि त्यहाँको अब बेरोजगारीको चाहिँ पर्सेन्टेज हेऱ्यो भनेदेखि 3% जस्तो मात्रै छ होइन. सरकारी जागिर भनेको त्यहाँको आकर्षणको बिन्दु बन्यो छ, किनभने त्यो विकसित देशहरूका लागि सरकारी जागिर आकर्षण बन्छ. आर्थिक वृद्धि त्यहाँ राम्रै छ, तपाईँको चाहिँ 6 घटी आएको छैन होइन, अहिले पनि 6.7 नै त्यहाँ छ. हामी चाहिँ तपाईँको 0.77 हुँदाखेरि उनीहरू 6 माथि नै थिए. तर के देखिन्छ भने देशको जिडिपी बढ्यो होइन, त्यहाँ पनि अहिले तपाईँको 2635 चाहिँ तपाईँको डलर पर क्यापिटा इन्कम छ. बङ्गलादेशको आर्थिक विकास भयो, बङ्गलादेशको औद्योगिक विकास भयो, बङ्गलादेशको बेरोजगार दर पनि घट्यो. तर भइदियो के भन्दाखेरि गरिब अथवा ग्रामीण इलाकाका सीमान्तकृत नागरिकहरूको चाहिँ त्यहाँको आर्थिक वृद्धि दर हुन सकेन. पर क्यापिटा इन्कम बढ्यो भन्दैमा जनताको चाहिँ तपाईँको व्यक्तिगत आम्दानी बढ्यो भन्न सकिँदैन. पर क्यापिटा इन्कम बढ्यो भन्दैमा या जिडिपी बढ्यो भन्दैमा सबै नागरिकहरूको त्यही अनुसारले चाहिँ तपाईँको एउटा प्रोपोर्सनल इन्कम रेट बढेको भनेर चाहिँ मान्न सकिँदैन. त्यहाँ गरिब मानिसहरू अत्यन्त दुःखको जीवन बिताइरहेका छन् र तपाईँको चाहिँ उद्योगपतिहरू, सरकारी कर्मचारीहरू, सरकारको आसपासमा बसेका मानिसहरू, ठेकेदारहरूको चाहिँ तपाईँको उनीहरूको चाहिँ तपाईँको झन् धेरै इन्कम बढिरहेको, तर श्रीमान्तकृत नागरिकहरूको चाहिँ आम्दानी नबढेको हुनाले दुःख त्यहाँ एकदमै छ, गरिबी त्यहाँ पनि धेरै छ. तर समग्र रूपले चाहिँ तपाईँको हेर्ने हो भनेदेखि त अब आर्थिक विकासको तपाईँको इन्डिकेटर्सहरू हेर्ने हो भनेदेखि त बेगम खालिदा जियाको पालामा चाहिँ बङ्गलादेशको चाहिँ बेग हसिनाको पालामा चाहिँ त्यहाँको आर्थिक चाहिँ वृद्धि दर चाहिँ राम्रै भएको मानिन्छ. अब त्यो चाहिँ नि बिआरआई एक्सेप्ट गरेको नि त बङ्गलादेशले, शेख हसिनाले चाहिँ तपाईँको बिआरआई चाहिँ एक्सेप्ट गरेका छ. अब बिआरआई अन्तर्गत चाहिँ तपाईँको त्यहाँ मोटामोटी 60,000 चाइनिजहरू त्यहाँ काम गर्दैछन् बङ्गलादेशको बिआरआई मार्फत त्यहाँ काम गर्दैछन्. भारतले त एकदमै सपोर्ट गरिरहेको छ. त्यस कारणले मैले यहाँ के यो देखाउन खोजेको भने शेख हसिनाले अब भारत र चिन्त एकअर्कामा तपाईँको चाहिँ प्रतिस्पर्धात्मक देश हुन् होइन,
बढिन्छ बङ्गलादेश भारतसँग अझ बढी अझै नजिक बढी छ तर उनले चिनको एक्सेप्ट गरिन् तर चिनले एक्सेप्ट गरेका छ होइन अब तपाईँको त्यो टिस्टा बाहना मात्रै अलिकति चाहिँ नि समस्या नभएर छैन त्यस कारणले शेख हसिनाले आर्थिक विकासको लागि चाहिँ भारत र चिनलाई चाहिँ तपाईँको चाहिँ नि सम दूरीमा राखेर दुइटै देशलाई चाहिँ नि कन्फिडेन्समा लिएर चाहिँ सम्बन्ध राम्रो बनाएर जुन आर्थिक विकास गरिन् त्यो उसको चाहिँ नि एउटा कूटनीतिक सफलता मान्नुपर्छ अब यो बङ्गलादेशको उथलपुथलले उलटफुलटले चाहिँ अघि मैले भने नेपालको हिमालमा पानी पर्दा बङ्गलादेशका तोरी किसानहरू खुसी हुन्छन् त्यहाँ राम्रो उत्पादन हुन्छ फसल हुन्छ भन्ने हिजोका हाम्रा दृष्टान्तहरू छन् अब व्यापारको हिसाबले पनि हामी बङ्गलादेशसँग जोडिएका छौँ अस्तिको त्यो आन्दोलनले कति कन्टेनर त यो काँक्रेभित्तामा रोकिएका र बङ्गलादेशबाट आउने पनि उतै रोकिएका भन्ने कुरा छ अझै पनि नेपाली विद्यार्थीहरू त्यहाँ 300-400 हारारीमा त्यहाँ छन् उनीहरू असुरक्षित छौँ भनेर हिजै एकजना मैले विनोद यादवजीसँग नवीन यादवजीसँग त्यहाँ कुरा गरेका थिएँ उहाँ पनि अझै पनि हामी चाहिँ असुरक्षित छौँ भन्दै हुनुहुन्थ्यो नेपालको राजनीतिले र नेपालको पोलिटिक्सले जहाँ चाहिँ नेपालमा पनि फ्रस्ट्रेसन छ आम नागरिकहरूमा ठिक छ व्यवस्था परिवर्तन भयो र आर्थिक वृद्धिदर भएन जनताको रोजीरोटी गर्ने वातावरण राम्रोसँग सिर्जना भएन जनताले चाहिँ यो देशमा चाहिँ शान्तिको सास फेर्न पाएनन् होइन उनीहरूको आर्थिक हैसियत झन्झन खस्किँदै गयो भन्ने जुन वैदेशिक दर चाहिँ जाने दर चाहिँ बढ्दै छ भन्ने एउटा आक्रोश छ यो आक्रोश बङ्गलादेशको सत्ता पलट र नेपालको यो आक्रोशलाई चाहिँ हामीले एउटै टोकरीमा हालेर हेर्न मिल्छ जस्तो हामी हिजो अफगानिस्तान भयो म्यानमार भेनेजुएला श्रीलङ्का हुँदा बङ्गलादेश नेपालले पनि के पाठ सिक्न सक्छ यसबाट अब खेम सर अब छिमेकीको घरमा आगो लगाउँदाखेरि राप नआउने भन्ने कुरा आउँदैन राप त आउनै पर्छ तर त्यो राप आउने घरले कसरी आफ्नो घरलाई जोगाउने भन्ने कुरामा चाहिँ अत्यन्त होसियारी हुनुपर्छ तपाईँको चाहिँ 36 सालको जनमत सङ्ग्रहको कारण पनि जुल्फिकर अली भुट्टोको फाँसी नै हो बङ्गलादेशकै सरी पाकिस्तानको होइन त्यहाँ बङ्गला पाकिस्तानमा त्यो हुँदाखेरि यहाँ विद्यार्थी आन्दोलन भयो राजा वीरेन्द्रले चाहिँ 36 सालको जनमत सङ्ग्रह गर्नै पर्यो पञ्चायती व्यवस्था बहुदलीय व्यवस्थाकै सुधारिएको पञ्चायती व्यवस्था भनेर त्यसै अनुसारले तपाईँको आन्दोलन हुँदै हुँदै यहाँ आयो अब बङ्गलादेश हाम्रो चाहिँ नि छिमेकी राष्ट्र भयो बङ्गलादेशसँग हाम्रो लामो चाहिँ नि तपाईँको एउटा चाहिँ नि रिलेसन पनि छ सम्बन्ध पनि छ भलै चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको भौगोलिक रूपले सीमा जोडिएको छैन तर पनि तपाईँको चाहिँ नि काकरभिट्टाबाट त कति तपाईँको चाहिँ 26 किलोमिटर मात्रै छ बङ्गलादेश त टाढा पनि छैन होइन अब भारतसँग हामीले राम्रो किसिमको चाहिँ नि एउटा वातावरण बनाउन सकेर अथवा भारतसँगको चाहिँ नि हामीले एउटा चाहिँ नि सौहार्दपूर्ण तपाईँको निर्णय लिन सकेर या सहमति लिन सकेको भए बङ्गलाभन्दाबाटै तपाईँको चाहिँ काकाभेटाबाटै चटगाउँसम्मको जुन दुरीबाट हामीहरू सामानहरू चाहिँ नि आयात निर्यात गर्न सक्थ्यौँ त्यो पनि हाम्रो अवस्था छैन तर अर्को इम्पोर्टेन्ट कुरा के छ भने बङ्गलादेशमा पनि तपाईँको चाहिँ नेपालीहरू चाहिँ धेरै पहिलादेखि त्यहाँ बसिरहेका छन् भलै बर्माको भन्दा सङ्ख्यामा तिनीहरू कम छन् तर अब उनीहरू हिन्दू चाहिँ धर्मावलम्बी भएको हुनाले त्यहाँ चाहिँ तपाईँको अलिकति इस्लामिक समूहहरू अहिले एक्टिभ हुने वातावरण देखिएको हुनाले त्यहाँको हिन्दूहरूलाई चाहिँ आक्रमण हुनसक्ने सम्भावना देखिएको छ हुनसकेका हुन्छ हजुरको मोटामोटी बङ्गलादेशमा हिजोकै आँकडाअनुसार 1,30,00,000 हिन्दूहरू छन् है उनीहरूलाई उनीहरू चाहिँ अब त्यहाँबाट चाहिँ तपाईँको आफ्नो सुरक्षा हुन सकेन भने भोलि त्यहाँबाट उनीहरू विस्थापित हुन्छन् विस्थापित हुँदाखेरि सबभन्दा नजिक भनेको इन्डिया त्यहाँदेखि चाहिँ तपाईँको भारत 1971 भारत सरी बङ्गलादेशले स्वतन्त्र सङ्ग्राम गर्दाखेरि त्यहाँ धेरै बङ्गालीहरू भागेका थिए र तीमध्ये केही बङ्गालीहरू चाहिँ तपाईँको झापाको मेच दक्षिणी भागमा पनि आएर बसेका थिए उनीहरू यहीँको भए अब बङ्गलादेश भनेको सरी बर्मा भनेको त बङ्गलादेशभन्दा अझै परको देश भयो होइन त्यहाँबाट चाहिँ त्यो रोङ्गियाहरू चाहिँ त्यहाँबाट चाहिँ तपाईँको विस्थापित भएर यहीँ काठमाडौँमा आइपुगे भुटनिजहरू पनि यहाँ आइपुगे भनेपछि तपाईँ के हुन्छ भने ती हिन्दू जुन धर्मावलम्बीहरू छन् बङ्गलादेशमा अब आजभोलि आउने दिनहरूमा उनीहरूलाई एकदम आक्रमक हुने भयो उनीहरू चाहिँ तपाईँको त्यहाँ डराउने भयो अथवा सुरक्षित नहुने भयो भने उनीहरू इन्डियातिर आउँछन् उनीहरू नेपालतिर आइपुग्छन् हिजै मात्रै पनि तपाईँको चाहिँ नि 4-5 जना चाहिँ बङ्गालीहरू जोगमणि नाकाबाट फिर्ता गरिएको छ आइसके जोगमणि नाकामा आइसके फिर्ता गरिएको छ अब समस्या के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब अहिले सेक्युरिटी चाहिँ नेपाल गभर्मेन्टले पनि सिमानामा बोर्डरमा त गरेको मानिन्छ होइन तर त्यो कति प्रभावकारी हुन्छ त्यो मत्थर हुँदै जाँदाखेरि हजुर कति प्रभावकारी हुन्छ होइन तपाईँको चाहिँ यहाँ अब तपाईँको चाहिँ पैसा दिएर पैसा खाएर छिराउने हुन् कि बा भोलि हामीलाई डरै छ इन्डियामा आएकाहरू चाहिँ तपाईँको चाहिँ रोङ्गियाहरू पनि त सिधै नेपाल आएको होइन नि त इन्डिया आए इन्डियाले यता पठाइदियो त्यस कारणले बङ्गाली बङ्गालमा भएको हिन्दू धर्मावलम्बीहरू इन्डियामा आएर
त्यसको चाहिँ थोरै मात्रै त्यसको 8-10% मात्रै नेपालमा आयो भने पनि हामीलाई चाहिँ त्यसको समस्या पर्न सक्छ एउटा यो भयो होइन दोस्रो हाम्रो चाहिँ हजारौँ विद्यार्थीहरू चाहिँ बङ्गलादेशमा पढिरहेका छन् खास गरिकन मेडिकल लाइनमा पढिरहेका छन् अब उनीहरूको चाहिँ तपाईँको पठन पाठनमा ठुलो डिस्टर्बेन्स आउने अवस्था देखियो अनिल जस्तै देखियो होइन अब एक त त्यहाँ पढेकोहरूलाई चाहिँ नि इन्टर्नसिपहरूको समस्या चाहिँ नि त्यहाँ यहाँको क्वालिटी अनुसार भएन भन्ने किसिमको चाहिँ नि हामीलाई भन्यो भनेर एकजना विद्यार्थीले अस्ति चाहिँ रिपोर्टर्स क्लबमा आफ्नो गुनासो पोखिरहेको देखाएको थिएँ मैले होइन यहाँ दिएन हामीलाई नेपालको क्वालिटीसँग मिलेन भनेर चाहिँ नेपाल सरकारले हामीलाई रेकगनाइज गरेका छैन भनेको छ अब त्यो पढ्न जान दिने होइन यो कोर्स पढ्ने भन्दाखेरि हुन्छ पढ भनेर अनुमति दिने अनि रेकगनाइज नगर्ने भएपछि त विद्यार्थीहरूको त तपाईँको भविष्य त बर्बाद भयो त्यस कारणले बङ्गलादेशमा जुन विद्यार्थीहरू त्यहाँ अध्ययन गरिरहेछन् खास गरी मेडिकल साइन्समा उनीहरूको भविष्य के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ अहिले अलिकति क्वेसन मार्क छ अब हजुरले जहाँसम्म नेपालको छिटा पर्ने कुरा या चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको बादल उठ्दाखेरि यहाँ पानी पर्ने अनि हिमाल पर्दाखेरि यहाँ हुने भन्ने छ अब यो नेपालमा तपाईँको चाहिँ नि साँच्चै भन्नुपर्दाखेरि 12 बुँदेले शासन गरेको बङ्गलादेशमा अवामी लिगले गर्यो नेपालमा चाहिँ तपाईँको 12 बुँदेले 1962-63 शासन गरिरहेछ भलै यो बिचमा चाहिँ विभिन्न पार्टीहरूले शासन गरे पनि शासन प्रक्रिया प्रणाली चाहिँ उनीहरूको ढङ्ग चाहिँ एउटै किसिमको छ नेपालको नागरिकहरू चाहिँ तपाईँको दुःखमा बाँचेका छन् असन्तुष्टिमा बाँचेका छन् बेरोजगार व्यापक छ कृषि क्षेत्रको उत्पादन एकदम घटिरहेको छ काम गर्ने मान्छेहरू छैनन् नेपालमा बस्ने वातावरण छैन कृषकहरूलाई दिने अनुदान भनेको कृषकहरूले पाउँदैन तर अनुदानको रकम खर्च भइसकेको हुन्छ किसानहरूले मल बिउ पाउँदैनन् किसानहरूलाई आवश्यक चाहिँ सेवा सुविधाहरू छैन उपचार खर्च एकदमै महँगो छ स्कुलको विद्यालयको खर्च एकदमै महँगो छ खानेकुराहरू एकदमै महँगो छन् बिजुली पानीको मौसमले धेरै महँगो छ त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ दायित्व नागरिकहरूलाई खुसी पार्ने नागरिकहरूलाई सुखी जिन्दगी जिउने देशको गच्छी अनुसार सरकारको काम हो तर नेपालमा त्यो भए नभइराखेको हुनाले यहाँ चाहिँ तपाईँको जनताहरू चाहिँ एकदम असन्तुष्टि धेरै छ जनताहरूको अर्को तपाईँको चाहिँ 62-63 पश्चात नेपालमा तपाईँको जुन किसिमको परिवर्तन चाहिँ गर्ने भनेर निर्णय गरेर 71-72 सालको संविधानमा पनि जुन एउटा निषेधात्मक किसिमको चाहिँ निर्णय गरेर चाहिँ जुन संविधान ल्याइयो त्यसले नेपालमा एउटा ठुलो पङ्क्ति चाहिँ तपाईँको निषेधित अवस्थामा रहेको छ है जस्तै नेपाललाई चाहिँ तपाईँको चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भनियो होइन जबकि नेपाल चाहिँ तपाईँको हिन्दू राष्ट्र भन्न 47 सालको संविधानमै पनि थियो 94% चाहिँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ ओमकार र हिन्दू परिवारका छन् होइन डेमोक्रेसीको तपाईँको एउटा चाहिँ खेम्चर डेमोक्रेसीको एउटा विशेषता के हो भने मेजोरिटी मस्ट बी ग्रान्टेड बहुमतको कदर गर्नुपर्छ सरकार बनाउँदाखेरि तपाईँको चाहिँ 51% या बहुमत भएको चाहिँ पार्टीले या बहुमत भएको पार्टीको नेतालाई चाहिँ नै अरू पार्टीले समर्थन गरेर बहुमत पुग्यो भने सरकार बनाउन पाउँछ होइन किनभने त्यो मेजोरिटी भयो छोटोमा अन्तमा यसको असर चाहिँ के पर्ने सम्भावना देख्नुहुन्छ नेपालमा चाहिँ अब नेपालमा चाहिँ नागरिकहरू धेरै असन्तुष्टि छन् म त्यही सिलसिलामा आउँदैछु त्यसैले यो चाहिँ यो गणतन्त्र धर्मनिरपेक्ष ल अहिले सङ्घीयलाई त अहिले राखौँ यो दुईवटा कुराहरूले गर्दाखेरि नेपालमा ठुलो जम्मा चाहिँ तपाईँको चाहिँ निषेधित छन् यो निषेध चाहिँ को राजनीति चाहिँ सच्याउनु पऱ्यो अहिलेको पार्टीहरूले जुन किसिममा चाहिँ नागरिकहरूप्रति एउटा ठुलो वितृष्णा छ एकदमै तपाईँको चाहिँ भ्रष्टाचार हिंसा हत्या बलात्कार अनि तपाईँको चाहिँ यो कमिसन घुसखोरी मूल्यवृद्धि रोजगारको अवस्था नहुनु नागरिकको जीवधनको सुरक्षा नहुनु महँगी यो सबै कुराहरूले चाहिँ नेपाली जनताहरूलाई ठुलो मार्ग परेको छ ठुलो चाहिँ उनीहरूले सहकसपूर्ण जिन्दगी बिताइराख्नु परेको छ यो नागरिकहरू अहिलेसम्म असन्तुष्टि मात्रै छन् खेमसर यो असन्तुष्टि चाहिँ भोलि उकुस मुकुसमा आयो राज्यको प्रत्युतको विरुद्धमा आयो भनेदेखि चाहिँ जसरी शेख हसिनाले त 2 दिन त थिएन यहाँ नेपालमा 1 दिन पनि थिएन मुस्किल छ त्यसैले चाहिँ तपाईँको चाहिँ एउटा नागरिक हैसियतले म के भन्छु भने नेपालको अहिलेको सरकारलाई बङ्गलादेशको रिसेन्टली घटनाले चाहिँ सचेत हुने अवसर दिएको छ यसलाई बाइपास गरेर पुरानै शैलीमा चाहिँ खुट्टा हलाएर हिँड्यो भने नागरिकहरू चाहिँ जति कि पनि खेर बाहिर आउँछन् भन्ने कुरामा चाहिँ शङ्का छैन र तपाईँको चाहिँ जुन चाहिँ
सरकारमा भएको पार्टीको विभिन्न भातृ संगठनहरू छ, त्यो भातृ संगठनहरूले पनि चाहिँ सरकारलाई चाहिँ सचेत गर्नु पर्यो, आफ्नो पार्टीको सरकारलाई सचेत गराउनु पर्यो। काङ्ग्रेस सरकारमा भएको बेलामा चाहिँ पेट्रोलको भाव बढ्यो भने यो चाहिँ युवा सङ्घले आन्दोलन गर्थ्यो, अखिलले आन्दोलन गर्थ्यो, नेभी सङ्घ चुप लागेर बस्थ्यो। एमाले सरकारमा गएको बेलामा मूल्य बढायो भने नेभी सङ्घले आन्दोलन गर्थ्यो, युवा सङ्घ चुप लागेर बस्थ्यो। त्यस्तो अन्धभक्त भएर चाहिँ हुँदैन, सही ढङ्गले काम गर्नुपर्छ भनेर सरकारलाई म सिक है चेत है। पाकिस्तानबाट श्रीलङ्का, श्रीलङ्काबाट बङ्गलादेश 26 किलोमिटरको डिस्टेन्समा छ, सही ढङ्गले सिक। अब दुई चार दिनमा सरकारले गरे निर्णयहरू के आउँछ हामी त्यो हेर्छौँ, भएन भनेदेखि त जनतालाई रोक्न सकिँदैन खेम सर। हस्, यहाँको महत्त्वपूर्ण समय सम्वादका लागि धेरै धन्यवाद। धन्यवाद खेम सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा बङ्गलादेशमा देखिएको सत्ता पलट, त्यो आन्दोलनले नेपाललाई दिएको सन्देश लगायतका फेरि फेरिमा बहस र चर्चा गर्यौँ। आजका लागि सम्वादको समय सकिएको छ, नमस्कार।